नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु न्यू ट्युटोरियल र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले 3D कार्बन जेलको हेल्पले चाहिँ कसरी फ्लावरको पेटल्सहरू अनि प्लस हामीले चाहिँ 3D कार्बन जेल युज गरेर चाहिँ अरूसँग नि अरू जस्तै फोरेस्ट स्टिकरहरू भयो त्यससँग कसरी मिक्स गरेर चाहिँ हामीले एप्लाई गर्न सकिन्छ भनेर चाहिँ इन अ डिफ्रेन्ट वे सिकाउन गइरहेको छु। सो अन्तिमसम्म भिडियो हेरिदिनु होला र यो मैले भिडियोमा देखिरहनु भएको चाहिँ दिस इज आवर फर्स्ट डिजाइन र त्यसको लागि चाहिँ हजुरले पिङ्क जेल पोलिस लिनु होला र मजाले सुरुमा सेप बनाउनु होला अनि त्यसलाई फिल गर्नुपर्ने हुन्छ एन्ड आफ्टर दैट क्योर देख्नु सक्नुहुन्छ हजुरहरूले मैले फिल गरिरहेको छु जुन पिङ्क कलर हो यो चाहिँ है। अनि यसपछि पनि हजुरले केयर गर्नुपर्ने हुन्छ। हजुरहरूलाई इन्फर्मेसन थोरै दिन गइरहेको छु। हामीसँग 3D कार्बन जेल पनि क्लियरमा हुन्छ र वाइटमा हुन्छ एन्ड अरू पिङ्क कलर भयो अरूमा पनि धेरै डिफ्रेन्ट काइन्ड अफ कार्बन जेल हुन्छ। म हजुरहरूको लागि चाहिँ डिटेलमा कार्बन जेलको पनि इन्ट्रोडक्सन दिएर चाहिँ सबै डिटेल्समा एउटा भिडियो बनाउनेछु। हजुरहरूले कार्बन जेल जहिले पनि युज गर्दाखेरि याद गर्नुपर्ने कुरा म हरेक भिडियोमा भनिरहेको हुन्छु, जहिले पनि क्लियर ह्यान्ड है, एकदम स्टिकी हुन्छ। सो क्लियर ह्यान्डले चाहिँ हजुरले सेपहरू सबै बनाउनु होला। कार्बन जेलको चाहिँ हजुरले डिफ्रेन्ट काइन्ड अफ डिजाइन बनाउन सक्नुहुन्छ। फ्लावर मात्र नभएर चाहिँ हरेक जस्तै हजुरहरूले इन्सपो लिएर अथवा हजुरले जति पनि 3D कार्टुनहरू हुन्छ त्यसको डिजाइन बनाउन सक्नुहुन्छ इजिली नै। जस्तो हजुरलाई प्र्याक्टिस चाहिन्छ अनि एकदम सजिलो छ है यो 3D कुनै पनि नेल आर्ट बनाउनलाई। हजुरले मैले जसरी भिडियोमा बनाएको छु हजुरले त्यसरी पनि डिजाइन बनाउन सक्नुहुन्छ वा हजुरको इन्ट्रेस्ट इन्सपो अनुसार पनि बनाउन सक्नुहुन्छ। र गाइज डोन्ट जज माई फिङ्गर्स है। हजुरहरूले भिडियोमा देखिरहनु भएको छ होला मैले कसरी बनाइरहेको छु भनेर। हजुरलाई यदि कुनै क्वेसन डाउट छ भने चाहिँ हजुरले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला र जो नयाँ नेल आर्टिस्टहरू हुनुहुन्छ नेल स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियो पनि सेयर गरिदिनु होला है। र मैले जति पनि प्रडक्टहरू युज गरेको छु म डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, डोन्ट वरी। र यिनीहरू जति पनि युज गरिरहेको छु प्रडक्टहरू हजुरहरूले चाहिँ मार्केटमा एभाइलेबल मजाले नै छ, हजुरहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ मैले मेटालिक लिक्विड युज गरिरहेको छु र यो चाहिँ क्लियर 3D जेल हो है। क्लियर भनेको चाहिँ यस्तो हुन्छ र यो चाहिँ एकदम क्लियर के क्लियर भनेको चाहिँ एकदम छ्याङ देखिने त्यस्तो खालको क्लियर हो यो चाहिँ है। हजुरले 3D जेल कार्बन जेल दिनु भन्दाखेरि दोकानेलाई चाहिँ हजुरले चाहिँ कुन चाहिँ क्लियर अथवा वाइट भन्ने हुन्छ त्यसमा चुज गर्नु होला र यो चाहिँ क्लियर हो, डोन्ट गेट कन्फ्युज। यो मैले युज गरिरहेको क्लियर हो भने अर्को चाहिँ म वाइटमा देखाउन गइरहेको छु, अर्को डिजाइनमा युज गरेको छु मैले। त्यो चाहिँ हजुरले डिजाइन बनाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 30 सेकेन्ड इन युभी ल्याम्प। मैले चाहिँ यसमा फोल स्टिकर एप्लाई गरेको छु। हजुरले चाहिँ जुन पनि फोल स्टिकर एप्लाई गर्न सक्नुहुन्छ। हजुरले चाहिँ कुनै पनि 3D फ्लावर बनाउँदाखेरि चाहिँ हजुरले यसरी पनि मिक्स गरेर डिजाइन बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि फेरि यसलाई पनि क्योर गरिदिनु होला फर 30 सेकेन्ड। अनि लास्टमा चाहिँ बिचमा नेल स्टोन एप्लाई गर्नु होला। मैले चाहिँ सानो साइजको एप्लाई गरिरहेको छु भने हजुरहरूले चाहिँ ठुलो पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि एट लास्ट एज युजुअल एप्लाई टप कोट एन्ड क्योर इट फर 60 सेकेन्ड। हजुरहरूलाई यो डिजाइन र टेक्निक मन पर्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब सेकेन्ड डिजाइनतिर जाउँ। मैले चाहिँ पिङ्क जेल पोलिस एप्लाई गरिरहेको छु अनि क्योर इट फर 60 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ मैले क्रोम एप्लाई गर्नेछु र यो क्रोम भनेको चाहिँ ग्लास क्रोम हो। एकदम यो चाहिँ ग्लास टाइपको लुक दिन्छ है। अब क्रोम पनि अर्को पनि हुन्छ हामीसँग क्रोम, त्यो चाहिँ क्रोम पाउडर एकदम थिक कस्तो भन्नु त्यसलाई चाहिँ अब अलिकति थिक तरिकाको हुन्छ क्या त्यो चाहिँ। सो यो चाहिँ ग्लास लुक देखिन्छ भने चाहिँ त्यसले चाहिँ अलिकति साइनी थिक साइनी टाइपको देखिन्छ कि। सो त्यो क्रोमको बारेमा पनि म भिडियो बनाउने छु एक दिन। क्रोम मजाले एप्लाई गर्नु होला। एप्लाई गरिसकेपछि डस्टरले एकचोटि डस्ट अफ गर्नु होला। अनि त्यसपछि चाहिँ एगेन 3D तर यो चाहिँ अब केमा वाइटमा है, नट क्लियर इन वाइट।
सो एज युजुअल प्रोसेस भनेको एउटै हुन्छ। हजुरहरूले चाहिँ क्लिन ह्यान्डले चाहिँ यसरी तन्काउनुपर्छ अलिकति, अनि त्यसपछि इक्वल पोर्सनमा चाहिँ हजुरले काट्नुपर्ने हुन्छ। काटेर चाहिँ यसलाई राउन्ड सेप दिएर चाहिँ हजुरले डिजाइन बनाउनु पर्ने हुन्छ। हजुरहरूले फ्लावरको डिजाइन बनाउँदाखेरि यही प्रोसेस हो है। एकदम इजी छ यो बनाउनलाई चाहिँ। प्राय सबै हजुरले फ्लावरको 3D कार्भिङ जेलले युज गर्दाखेरि चाहिँ एकदम हजुरले चाहिँ यही प्रोसेस एप्लाई गर्नुपर्ने हुन्छ एन्ड यु क्यान मेक इट। अब यो चाहिँ एकदम इजी हुन्छ किनभने कार्भिङ जेल हो। अर्को भनेको एक्रेलिक पाउडर हुन्छ है। सुरुमा चाहिँ पहिले एक्रेलिक पाउडर थियो भने चाहिँ अहिले चाहिँ एक्रेलिक पाउडरलाई चाहिँ रिप्लेस भएर चाहिँ 3D कार्भिङ जेल आएको हो, अथवा मोडलिङ जेल पनि भन्छ यसलाई। एकदम क्विक हुने कि अब हामीले एक्रेलिकमा त मोनोमर लिक्विड अनि पाउडर चाहिन्छ अनि ब्रस पनि चाहिन्छ है। त्यसले गर्दा अलिकति सिक्नलाई पनि टाइम लाग्छ, बट यो त बिगिनरहरूले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ, यसमा चाहिँ इस्यु नै छैन। सो गाइज इट इज रियली इजी। मैले जसरी भिडियोमा बनाएर देखाइरहेको छु हजुरहरूले त्यसरी नै बनाउनु होला। फेरि मैले चाहिँ एकचोटि माथि फेरि पेटल पनि थप्दैको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, भिडियो अलिकति क्लियर छैन। अहिले हजुरहरूले डिजाइन फाइनल डिजाइनतिर पनि क्लियरली देख्न सक्नुहुन्छ। सुरुमा डिजाइन बनाइसकेपछि त्यसकै माथि फेरि 1 पेटल हामीले एड गरिरहेका छौँ अनि सबैमा पेटल्स एप्लाई गरेर चाहिँ केयर गर्नु होला। त्यसपछि चाहिँ हजुरले स्पोन्जले चाहिँ ब्लेन्ड गर्नु होला। मैले चाहिँ पिङ्क कलरै लिएको छु र ब्लेन्ड गरिसकेपछि हजुरले केयर गर्नु होला। 4 पेटलमै मजाले ब्लेन्ड गर्नु होला है। देख्न सक्नुहुन्छ मैले कसरी गरिरहेको छु। स्पोन्ज छ भने स्पोन्जले गर्नु होला, छैन भने हजुरले चाहिँ ब्रस पनि युज गर्न सक्नुहुन्छ। केयर गरिसकेपछि चाहिँ एगेन आउटलाइन गर्दैछु मैले चाहिँ बाई युजिङ थिन नेल आर्ट ब्रस। पिङ्क जेल पोलिस लिइरहेको छु। आउटलाइन गरिसकेपछि हजुरले फेरि केयर गर्नु होला। गर्नु होला सबैमा डिजाइन गरिसकेपछि एन्ड देन एगेन युजिङ कार्भिङ जेल। यो चाहिँ फेरि क्लियरमा एप्लाई गरिसकेपछि हजुरले डिजाइन यसरी नै बनाउनु होला। एन्ड एगेन केयर है। यो चाहिँ जहिले पनि केयर मेकको गेम भइरहेको छ र यो चाहिँ यसको प्रोसेस यस्तै हो भन्ने थाहा छ सबै नेल टेकरहरूलाई र इट्स काइन्ड अफ फन पनि है। मेरो ह्यान्डहरू चाहिँ प्लिज गाइज डोन्ट जज है। Make some design in the petals and cure it for 10 seconds। अनि त्यसपछि चाहिँ हजुरले नेल आर्ट स्टोन पनि एप्लाई गर्नु होला। अनि गरिसकेपछि टप कोट एप्लाई गर्नु अनि क्योर इट। अनि त्यसपछि हाम्रो डिजाइन चाहिँ रेडी हुन्छ। लेट्स मेक एनदर डिजाइन, तर बेस चाहिँ येल्लो जेल पोलिसमा। यसमा पनि हजुरले क्लियर जेल पोलिस जसरी मैले राखेर डिजाइन बनाइरहेको छु त्यसरी नै एप्लाई गर्नु होला। 4 पेटल्स हजुरलाई मनपर्छ भने चाहिँ 5 पेटल्स 6 पेटल्स पनि बनाउन सक्नुहुन्छ र मैले चाहिँ 4 पेटल्स बनाइरहेको छु। हजुरले यसरी नै प्रेस गरेर चाहिँ 4 पेटल्स बनाउनु होला अनि केयर गर्नु होला फर 30 सेकेन्ड इन युभी ल्याम्प। सो गाइज मेरो भिडियोको ब्याकग्राउन्डमा चाहिँ मान्छेहरू हाई होई हाँसिरहेको हुन्छ बोक्सा बोक्सी जस्तो। डोन्ट माइन्ड है, हजुरहरूले बुझिरहनु भएको छ होला मैले सिकाइरहेको देखाइरहेको डिजाइनहरू। अनि हजुरले क्योर गरिसकेपछि चाहिँ मैले चाहिँ पिगमेन्ट कलर एप्लाई गरिरहेको छु। हल्का प्रेस गर्नु होला, धेरै प्रेस गर्नु पर्दैन। यो चाहिँ एकदम पिगमेन्टेड धेरै छ क्या यसमा। सो हल्का तरिकाले एप्लाई गर्नु होला अनि त्यसपछि क्योर गर्नु होला यसलाई। अघिको जस्तै डट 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 बनाउनु होला फुल स्टप है। अनि त्यसपछि चाहिँ हजुरले ब्रसको हेल्पले चाहिँ तान्नु होला है। जसरी मैले भिडियोमा देखाइरहेको छु हजुरले
माथिदेखि तल तान्नु होला धर्का धर्का गरेर। अनि देन क्योर गरिसकेपछि मैले यहाँ व्हाइट 3D कार्भिङ जेल लिइरहेको छु र यसमा चाहिँ मैले नेल स्टोन एप्लाई गर्न गइरहेको छु। अनि नेल स्टोन एप्लाई गरिसकेपछि क्योर इट फर सम 30 सेकेन्ड and then apply top coat and cure it 60 seconds and then we are done. I hope हजुरलाई यो भिडियो मन पर्यो होला। Thank you for watching.